नमस्कार अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई यो दैनिक प्रस्तुति लोकआवाज अन्तर्गतभित्रको यो नवीनतम श्रृङ्खला हो शनिवार्य लोकआवाज। र यो शनिवार्य लोकआवाजमा तपाईँले विभिन्न खालका कुराकानीहरू गीत सङ्गीतमा केन्द्रित रहेर धेरैभन्दा धेरै कुराकानीहरूलाई तपाईँले सुन्दै आउनुभएको छ र आजको कार्यक्रममा पनि तपाईँले विभिन्न खालका कुराकानी र भलाकुसारीहरूलाई अगाडि बढाउने प्रयत्नमा म छु। आजको कार्यक्रममा मैले तपाईँसँग सँगै रहेर विभिन्न खालका यो तीज सम्बन्धी कुराकानीहरू रहमा केन्द्रित रहनेछु। विशेष गरेर हिजो आज हरेक गाउँघर अझ भनौँ चोक र टोल टोलमा तीजका भाकाहरू गुन्जिरहेको अवस्था छ। यो अवस्थामा कहाँ कहाँ कसरी गुन्जिएको छ धेरैभन्दा धेरै हामीलाई भन्दा धेरै तपाईँलाई र तपाईँलाई भन्दा धेरै अझ भनौँ यो क्षेत्रमा लागिरहनु भएका विभिन्न खालका कलाकार मित्रजनहरूलाई थाहा हुन्छ। यसै क्रममा मैले आजको कार्यक्रममा मैले निम्त्याएको छु चर्चित लोक तथा दोहोरी गायिका सिलु भट्टराईजी हुनुहुन्छ मसँग। उहाँ आजको कार्यक्रममा मैले उहाँलाई कार्यक्रमको अन्तिमसम्म आज भनौँ आज सँगै रहेर विभिन्न खालका कुराकानीहरूमा मैले उहाँलाई जोड्नेछु। सिलुजी तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि कसरी बितिरहेको छ हिजो आजको पछिल्लो दिनहरूमा? पछिल्लो दिनहरू एकदम रमाइलो भइरहेछ। अहिले चाहिँ तिजको माहौल छ होइन, तिजमा व्यस्तै भइरहेछ भन्नु पऱ्यो। रमाइलो भएको छ, रमाइलो तरिकाले बितिहाल्छ। यस्तै रमाइलो सधैँ भए हुन्थ्यो, तिजको मौकामा मात्र रमाइलो हुन्छ। विशेष गरेर चेलीबेटीलाई विशेष तिज नै आउनुपर्ने हो कि रमाइलो हुन, अरू बेला पनि रमाइलो हुन्छ? रमाइलो त अब अरू बेला नै हुन्छ, मेला महोत्सवहरू हुन्छ होइन, तर विशेष अब मेरो लागि भन्नु पऱ्यो तिजमा धेरै माया गर्नु भएको छ होइन, तिजमा गीतहरू मन पराउनु भएको छ। त्यो कारणले गर्दा चाहिँ मलाई रमाइलो तिजमै रमाइलो लाग्छ, तिजमा रमाउनु रमाइलो लाग्छ पक्कै पनि। अनि हिजो आज कतिको व्यस्त हुनुहुन्छ तिजका कार्यक्रमहरूमा, कतिको हिँड्नु भएको छ, के छ? कार्यक्रममा हिँडेको छु, म बिजी नै छु। पक्कै पनि व्यस्तता हुनुहुन्थ्यो, मैले हिजो फोन गर्दा पनि व्यस्तै हुनुहुन्थ्यो, यद्यपि तपाईँले आज स्वीकार गरेर आइपुग्नु भएको छ हामीले बुझ्छौँ यो परिस्थितिमा। अनि यो पछिल्लो समय तपाईँले तिज गीतहरूमा भाका दिइरहँदा करिब करिब कति जति तिज केका गीतहरूमा मात्रै भाका दिनुभयो होला अथवा आफ्नो आवाज दिनुभयो होला, संलग्नता हुनुभयो होला? मैले चाहिँ मलाई चाहिँ तिजबाटै म यो यात्रा जो सुरु गरे हो होइन, अनि घुम्पा घुम घुम्म त घरकै कान्छी छोरी मेरो पहिलो आवाज हो त्यो होइन, पहिलो आवाज जो माया गरिदिनु भयो, गीत पनि राम्रो भयो होइन। अनि त्यसपछि म थुप्रै गीत गाएँ तिजको। यसपालि यो सालमा पनि मैले 10 गीत गाउने अवसर पाएकी थिएँ। राम्रै जेस राम्रै भएको छ तिजको लागि। यो वर्ष सबैभन्दा सुरुमा तपाईँ आफैले सिर्जना गरेको गीतलाई रेकर्ड गर्नुभयो, बजारमा ल्याउनुभयो कि अरूले प्रस्तावित गरेर ल्याएका गीतहरू? यस्तो छ, मैले अहिलेसम्म आफै सिर्जना चाहिँ गरेको छैन, किनभने सबै ठाउँमा के भन्छ राख्नु अब सक्सेस नभइएला पनि हुन त अरू अग्रज व्यक्तित्वहरू सफल हुनु भएको छ। मैले त्यो भन्न खोजेँ होइन कि, मतलब मलाई चाहिँ अहिलेसम्म त्यहाँसम्म क्षमता छैन मेरो भन्नु पऱ्यो होइन, आफ्नो आफ्नो क्षमता हुन्छ सबै कुरामा होइन, तर मलाई चाहिँ अरूले बनाएको गाउन मजा आउँछ। अनि यो अहिलेसम्म गाइरहँदा सबैभन्दा सुरुमा तपाईँले रेकर्ड गर्नुभएको अझ भन्नु आवाज दिनुभएको गीत कुन हो यो वर्षको? यो वर्षको त मैले चम्किए तरुनी झ्याप्प नजर लाउँदा भन्ने खुमन अधिकारी र मैले गाएका छौँ। उहाँको सँग उहाँसँग भगर चेरी पनि गाएको थिएँ, हजुरहरूले सुन्नुभएको छ भने। उहाँको अब लय भनौँ होइन, शब्द चाहिँ रमेश विजीज्यू उहाँले बनाउनु भएको छ, मिठो भएको छ गीत पनि, गीत पनि राम्रै गाएको छ, राम्रै भएको छ, युट्युबमा पनि ठिकै भएको छ। अहिले युट्युबभन्दा पनि बाहिरको कुरा हुन्छ होइन, राम्रै भएको छ। तिजको माहौल पहिला पहिला जस्तो खासै देखेको छैन मैले होइन, पहिला धेरै राम्रो थियो, अहिले त्यति अलि नर्मल नर्मल भयो जस्तो लाग्छ मलाई, ठिकै भएको थियो। अनि यो पहिला भन्दा अहिले पछिल्लो समय कम हुनुको खास कारक के होला यस्तो तपाईँलाई के लाग्छ? यस्तो अब कलाकारहरू पनि धेरै भयौँ होइन, अब धेरै कलाकार हुँदा गीत कति सुन्ने भन्ने कुरा हो होइन, धेरै गीत हुँदा पनि जस गीत राम्रो सुनिदिनु भएको छ होइन, अब त्यसैलाई नै राम्रो मान्नु पऱ्यो पक्कै पनि। अनि जस्तै तपाईँले यो क्षेत्रमा लागि पर्नु भएको कति जति भयो होला? म त ताते ताते गरेकै कलाकार हो, म धेरै वर्ष भएको छैन, बोल्न 5 मात्रै भयो। ए, अनि योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? योभन्दा अगाडि म ब्युटिसियन थिएँ, पेसागत रूपले म ब्युटिसियन पनि हो होइन, अहिले पनि त्यही, अहिले त मैले गरेको छैन, तर ब्युटिसियन त अब सिकेको पेसा त आफूसँग रहन्छ, अब अलि आइपऱ्यो भने गर्ने त्यही नै हो पक्कै पनि। मैले तपाईँले यो कुरा जोडिरहँदा यो अलिक पछि जोड्नुपर्ने कुरा होइन, तर मलाई कस्तो लाग्यो भने यो कलाकारहरू बाँच्नको लागि कलाकारिता मात्रै नभएर एज अ ब्याक सपोर्ट चाहिन्छ होइन,
अन्य पेसामा पनि संलग्न भएको हुनुपर्छ अथवा स्किल पावर्ड हुनुपर्छ भन्ने कुरामा तपाईँले यो कुरालाई चाहिँ राख्नु भएको रहेछ, एकदम खुसी लाग्यो। राख्नै पर्ने हुन्छ किन सधैँ त गीत गाउन पनि सकिँदैन होइन, अब उमेर हल्किँदै पनि जान्छ, धेरै कुराहरू हुन्छ, गीत सङ्गीतमा त्यति पनि उस छैन नि त अब होइन। अब साइड पेसा त चाहिन्छ नि जस्तो लाग्छ मेरो पर्सनल विचार होइन, त्यो एकदमै मैले त्यो भने नि त कलाकारिता चाहिँ सर्टेन टाइम चम्किएर पछि हराउने अवस्था हुन्छ। कतिपय हामीले अग्रज व्यक्तिहरूको हेर्दाखेरि पहिला चर्चितमा आउनुभएका कलाकारहरू अहिले ओझेलमा पर्नु भएको छ, ओझेलमा भन्दा पनि अब यस्तो हुन्छ, अब राम्रो तरिकाले जानुभएको त अब अहिले पनि थाहा हुन्छ सदाबहार नै हुनुहुन्छ, उहाँको त्यो कलाकारिता सदाबहार छ, तर उहाँको जीवनशैली स्टेज चढ्ने अथवा आर्थिक पाटोलाई हेर्ने कुरा अझ पनि नर्मल हुँदै जान्छ, त्यो स्टेजमा सो अफ हुने कुराहरूलाई चाहिँ नर्मल हुने कुरा हुन्छ, त्यसले गर्दा ब्याक सपोर्ट चाहिन्छ भन्ने कुरामा चाहिँ यो कुरामा चाहिँ मैले पनि तपाईँमा सहमत छैन। अनि जस्तै यो तपाईँ भर्खर भर्खर लागेको भन्नुभयो, यो 5 वर्ष भने त निकै ठुलो समय हो मेरो विचारमा, किनभने अनि यो सर्टेन टाइममा तपाईँले यही वर्ष मात्रै करिब 10 वटा गीतहरूमा आवाज दिनुभयो हजुर, अनि यति छिटो यो त एउटा सफलता होइन, सफलता त माया भन्नु पर्यो, सफलता भन्दा पनि अब गीतहरू चल्या छ होइन, मलाई लाग्छ मेरो गीत चल्यो म चलेँ भन्ने म लाग्दैन, म चलेकै छैन वास्तवमा हुनुपर्दा होइन, म ताते ताते भर्खर एक पाइला दुई पाइला मात्र चढिरहेको छु, त्यो पाइला सार्नुमा चाहिँ अब श्रोताहरूको धेरैमा उस छ होइन, सपोर्ट हुनुपर्छ मलाई, म त्यस्तो चलेकै छैन, गीतहरू राम्रै भएको छ होइन नभएको होइन, तर म चाहिँ म चलेँ त्यस्तो भन्ने मलाई छैन, मलाई उहाँहरूको सधैँ सपोर्ट भयो भने अझै 4 पाइलादेखि 6 पाइलासम्म पुग्न पाऊँ भन्ने मेरो चाहिँ धारणा पक्कै पनि। अनि जस्तै तपाईँको बसोबास भनौँ न जन्मठाउँ, मेरो जन्मठाउँ गुल्मी, धेरै बुटोलमा म नै बस्छु होइन, कति वर्ष जति भयो बुटोल, बुटोल बसेको चाहिँ 7 वर्ष भयो, म 1 वर्ष लगभग 2 वर्ष जति त म ब्युटिसियनतिरै उता बिजी भएँ होइन हजुर। अनि यो ब्युटिसियन गरिरहेको मान्छे एउटा सौन्दर्य पेसामा लागिरहेको मान्छे होइन, तपाईँ पनि सौन्दर्यतामा कमी हुनुहुन्न, छैन त्यस्तो त होइन। अनि यो कसरी लाग्यो यो क्षेत्रमा फेरि यतातिर टर्न अफ हौ रिटर्न हौ भन्ने कुरा चाहिँ कसले, यस्तो वास्तवमा यस्तो भयो, वास्तवमा भन्नुपर्दा म त के भनौँ खेलचारी गर्दा गर्दै साँच्चै गायिका साँच्चैकै त बनाएको छैन अझै होइन, तर गायिका भन्ने नाम चाहिँ जस लेख्न पाउन सक्ने चाहिँ भएको छु, साँच्चैकै गायिका चाहिँ अझै भएको छैन, गायिका भनेर मैले कार्यक्रमै सम्बोधन मलाई हजुर त्यो भन्नुभयो, त्यो हजुरको अब जस मलाई सम्बोधन गर्ने ऊ हो होइन, तर मलाई चाहिँ चर्चित भन्दा कस्तो अड फिल लागिरहेको छ भने म चर्चित चाहिँ छैन जस्तो लाग्छ, किनभने अझै चर्चित हुनलाई धेरै समय बाँकी छ होइन, लोकप्रिय भयो होला होइन, धेरैले माया गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, अझै पनि माया गर्नुहुन्छ आफ्नो ठाउँमा छ। यो चर्चित भन्ने शब्दलाई नै अगाडि ल्याएँ मैले, किनभने जस्तै कतिपय मान्छेहरूले खोज्छ नि त अहिलेको पब्लिक भनेर चाहिँ अहिलेको जनमानस भनेर चाहिँ सबैभन्दा पहिले कलाकारलाई खोजौँ न भन्दा कहाँ खोज्छ होला, यस्तो गीत कसको चल्या छ सोसल मिडियामा, सोसल मिडियामा त्यसरी खोज्नुहुन्छ होइन, त्यो बेलामा सिलु भनेर खोज्दाखेरि कति तमाम गीतहरू आउँछ नि, अब भनौँ मानौ न तपाईँका गीतहरू धेरै त्यहाँ मान्छेले राखिदिएर होइन कि तपाईँ चर्चित भएर त्यहाँ राखिया होला नि, अथवा ती गीतहरू तपाईँ आफै चर्चित भएको हुनाले सबैले ल गाइदिनु पर्यो भनेर अवसर दिए हो, अब त्यही नै हो सपोर्ट, सबभन्दा ठुलो कुरा सपोर्ट हो, त्यति अब गीतै गाउने त्यस्तो खालको स्वर त मलाई छ जस्तो लाग्दैन होइन, हुन्छ नि अब यही गीतै गाएर नै अरूको गीत गाएर नै गर्छु भन्ने खालको मेरो टोन छैन, म आफैले पनि भन्छु तपाईँहरूले पनि सुन्दा पनि त्यो लाग्छ, गीतहरू अलि टट्टफट्टै खालका हुन्छ नि होइन, हामीलाई त एकदम राम्रो लाग्यो, मलाई मैले के लाग्यो भने सम्भवतः सिलु भट्टराईको आवाज राम्रो हुन्थेन, उहाँको कुराकानीहरू राम्रो हुन्थेन भने सायद मान्छेहरूले अफर गर्थेन होला भन्ने लाग्यो, एउटा सपोर्टको कुरा हो मलाई त्यो लाग्छ, सपोर्ट नै ठुलो कुरा हो, अब यसरी दिनुपर्छ गर्दा गर्दै प्रगति हुन्छ भन्नेहरू धेरै हुनुहुन्छ, उहाँप्रति म सबैप्रति आभारी छु, तपाईँहरूको माया सपोर्ट साथ भयो भने अघि पनि बढ्ने छु म होइन, टोन पनि राम्रो हुँदै जाला गाउँदा गाउँदा होइन, मैले त्यसको उत्तर पाइनँ, तपाईँ सौन्दर्य पेसामा लागेको मान्छे यता यु टर्न कसरी हुनुभयो भन्दै जानु, ए यो कुरा गर्दा गर्दै अन्त मोडी पनि होइन, यो खास भन्नुपर्दा मैले सम्झनै पर्ने हुन्छ तेजस रेग्मी भाइ, उहाँले चाहिँ उहाँसँग मेरो कुरा भइरहेको थियो, अनि उहाँले चाहिँ मैले
कुनै समय म गीत गाएँ होइन, हुन्छ नि त गीत गाउने क्रममा दिदी हजुरको स्वर मिठो छ एउटा गीत गाउनु पऱ्यो भन्नुभयो। कहाँ म हाँसेँ होइन, कहाँ मिठो हुनु भने, अनि भाइले चाहिँ एउटा गीत त्यही घुम्पा घुम घुम म त घरको कान्छी छोरी हुँ भन्ने चाहिँ गीत गाउनु न प्रयास गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले गाएँ, गाउँदा गीत स्वर त त्यति छैन होइन, गीत राम्रो भयो भन्नु पऱ्यो होइन, म भाग्यमान ठान्नु पऱ्यो। पहिलो गीत एकदमै चर्चामा आएको होइन, अनि त्यसपछि त्यो गीत चलेपछि अर्को गीत पनि गर्नु पऱ्यो, अर्को पनि गर्नु पऱ्यो। एक वर्ष ग्याप भयो, अनि अर्को वर्ष फेरि खुमन अधिकारीज्यूसँग मैले गाएँ होइन, शब्द चाहिँ कृष्ण बाबुले लेख्नु भएको छ। अनि यो लय त पुरानो लय हो, यसलाई चाहिँ अलिकति मोडर्न तरिकाले मात्र ल्याएका छौँ हामीले होइन। अनि भगेरी चरीले गाएँ, अनि त्यो झनै राम्रो भयो। अनि भनेपछि त्यो गर्दा गर्दै एउटा हुन्छ नि गीत गाउनु पर्दो रहेछ भन्नेतिर गाओ, त्यसरी सपोर्ट पनि राम्रो भयो मलाई। भयो भने भर्खर मात्र तपाईँले भन्नुभयो सुरुमा लोन त एउटा गीत गाउँ भन्नुभयो र मैले गाएँ भन्नुभयो, त्यही गीत अहिले गुनगुनाउन मिल्छ? मिल्छ। ल हे नजर भने जतनी लैया छ, नजर भने जतनी लैया छ, मलाई त यस्तै झिल्के चाहिया छ, घुम्पा कुम घुम नाच्नीले नाच माया गाउनीले गाऊ, बजाउनीले बजाऊ मादल घुम्पा कुम घुम, बेगरनी कोइ छ उछो भने आऊ, म त घरकी कान्छी छोरी हुँ। भने यो मिठो आवाज, यो सुमधुर आवाज, यो वास्तवमा निकै लोकप्रिय आवाज छ र सँगसँगै चर्चित गीत पनि हो, र यही गीत सँगसँगै मैले यति बेला सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz सुनेर बस्ने प्रिय मित्रको लागि मैले यो गीत उठान गर्नको लागि अनुरोध गर्छु प्राविधिक कक्षबाट मित्र रतनजीलाई, र हामी फेरि पनि कार्यक्रममा अगाडि जोडिँदै जानेछौँ। पके पनि यो गुम पाकुम गुम निकै मिठो आवाजमा सजिएको यो चर्चित भाका भर्खर मात्र मैले तपाईँको लागि उठाएँ प्रिय मित्र। यति बेला तपाईँले सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो रेडियो जागरण 93.6 MHz मा कार्यक्रम लोक आवाज, र यो लोक आवाज तपाईँले रेडियो जागरणको 93.6 MHz ट्युनमा सुन्न सक्नुहुन्छ, र सँगसँगै इन्टरनेटको माध्यमबाट तपाईँले विभिन्न सोसियल मिडियाहरूमा तपाईँले भेटाउन सक्नुहुन्छ। आज तपाईँसँग सँगै रहँदाको पलमा हुनुहुन्छ, मैले चर्चित भन्छु तर उहाँले चाहिँ लोकप्रिय भनौँ न भन्नुहुन्छ, सिलु भट्टराईजी हुनुहुन्छ। म उहाँसँग कुराकानीलाई अगाडि बढाइरहेको छु। भर्खर मात्र मैले तपाईँलाई यो गीतमा भनिरहँदा हजुर, अनि यो खालको गीतहरू को लागि तयारी हुन्छ नि त मान्छे लौ न त गाउँ भन्दा बित्तिकै गाउन सकिन्छ, सकिने भन्दा पनि त्यसको लागि केही न केही तयारी पूर्व तयारी गर्नुपर्छ होला। कति जति समय लाग्यो होला यो तपाईँले यो गीत यसरी बजारमा ल्याइसक्दासम्म, कति जति यो पहिलो गीत भन्नुभयो? यो पहिलो गीत त्यही भनिरहेको छु हजुरलाई मैले अघि पनि होइन, पहिलो गीत यस्तो यो त्यत्तिकै गाएको होइन, अब सक्छु कि सक्दिनँ र स्टुडियोभित्र छिरेँ गीत गाएर निस्केँ क्या म, गाउँदै नगाउने भन्नाले त्यस्तो होइन। पहिला पनि म 8 पढ्दा फर्स्ट भएको थिएँ एउटा गीत गाउँदा, एउटा यो मन रहेर नि आउ छिटै फर्केर हितको पर नि भन्ने गाएको थिएँ होइन, 8 पढ्दा सानै भइन्छ नि त होइन, त्यतिखेर फर्स्ट भएको थिएँ म। अनि यो क्षेत्रमा लाग्छु यस्तो उस्तो त दिमागमा खासै थिएन मेरो पनि होइन। अनि पछि यो गीत चलेपछि चाहिँ गीत सङ्गीत बल्ल बुझेँ मैले, गीत सङ्गीत के हो, एउटा गीत सङ्गीत त नसै हो नि त होइन, अब चाहिँ गीत सङ्गीतलाई छोड्न म सक्दिनँ त्यस्तो भइसकेँ म। पके पनि यो एउटा प्रभाव तपाईँलाई परिसक्यो भनेको, यो प्रभाव पर्नुमा यो के भन्छ नि पब्लिक रिलेसन छ कि अथवा आफैलाई एकदम मनदेखि लाग्छ कि होइन अब त श्रोताहरूले पनि गाली गर्छ हो छोड्यो भने भन्ने लाग्छ, के लाग्छ? यस्तो अब माया गर्ने श्रोताहरू धेरै हुनुहुन्छ नि त होइन, धेरै माया गर्ने श्रोताहरूले चाहिँ त सिलु भनेर त खोज्नुहुन्छ जस्तो लाग्छ मलाई एउटा कुरा, अनि अर्को कुरा आफूलाई पनि आनन्दको लागि सङ्गीत चाहिँ चाहिन्छ भन्ने लाग्छ मलाई एकदमै। अनि जस्तै अब मैले कुरालाई अलिकति यतातिर मोडौँ, अनि यो गीतहरू गाइरहँदा हजुर अनि पारिवारिक सपोर्ट कतिको छ? छ, पारिवारिक सपोर्ट छ। अनि जस्तै अब चाहिँ फेरि सुन्दर पेसामा फर्किन नपरोस् अथवा परे पनि होइन फर्कने, बिस्तारै भन्दा पनि म तयारीमै छु भन्नुपर्छ, यहीबाट त पुग्दैन होइन, अरू कुराहरू पुऱ्याउनु पर्छ, अब खानै यस्तो छ होइन, महँगाई धेरै कुराहरू छ, यसैबाट त अब सिजनको बेलामा मात्रै हुने हो नि त। कतिपय साथीहरू तपाईँको दौतरीहरू देश विदेश पुग्नु भएको छ हजुर, भनेको रोजगारीको सिलसिलामा एज अ
नट गेस्ट के अब अहिले पछिल्लो समय त तपाईँ एउटा लोकप्रिय भइसक्नुभयो, अब तपाईँ एज अ गेस्टको रूपमा तपाईँ विदेश भ्रमणमा जानुहोला जानुहुन्छ, अनि के लाग्छ साथीभाइहरू देश विदेशतिर रोजगारीको सिलसिलामा पुगिसकेको छ, म चाहिँ नेपालमै छु भन्ने कहिले कसो फिल हुँदैन? यस्तो हो, अब हाम्रो नेपाल यस्तै त हो नि, गरिब छ होइन, सबै कुराहरू पुग्दैन, बाध्यता भनौँ न, समय आउला नि नेपालमा पनि केही गरेर खाने दिन आउला, नआउने होइन होइन, अहिले त समय नै यस्तै छ, बाध्यताले गर्दा जानुपर्ने हो खास होइन। अब यही पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई, मलाई म पनि अब यसैबाटै गीत सङ्गीतबाटै मात्र त सबै कुरा हुँदैन, मैले पनि अब केही गर्नुपर्छ भन्नेतिर म पनि छु होइन। पार्लर अब आफूले सिकेको पेसा त्यही हो, आमा के धेरै कुराहरू हुन्छ नि त, पार्लरबाट पनि राम्रै हुन्छ नहुने होइन, अब आइपऱ्यो जानुपर्ने पनि हुन्छ, धेरै कुराहरू हुन्छ। अब नेपाल यस्तो छ होइन, गरिबै छौँ भन्नु पऱ्यो, गरिब छ भन्दा पनि गरिब छौँ भन्नु पऱ्यो होइन, सबै कुराहरू यहाँ पुग्दैन, अब हाम्रा दाईहरू नै बाहिर हुनुहुन्छ, नपुगेरै जाने त हो नि वास्तवमा, पुग्थ्यो भने किन जानु पर्थ्यो र। अनि के लाग्छ जस्तै अब नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने कुरामा कुनै न कुनै सन्देश छ? काम गर्न त सकिन्छ, तर हामीले यस्तो छ कि हाम्रो बानी कस्तो छ भने अलिक धेरै एक्सपेक्टेसन लाग्छ कि, अनि थोरै थोरैले गर्दा मन जाँदैन होइन, मेरो पनि हजुरको पनि कि त्यो बानी नै नेपालीको बानी नै छ भनौँ, कतिपयमा त नहोला होइन, धेरैमा चाहिँ मैले त्यो देखेको छु, त्यो कारणले गर्दा चाहिँ मान्छे बाहिर जाने कारण पनि त्यो हो, अलिक धेरै पैसा आउँछ नि त उताबाट, यता धेरै मिहिनेत गरेर थोरै पैसा आउँछ, उताबाट थोरै मिहिनेत गरेर धेरै पैसा आउने ठाउँहरू पनि छ नि त। अनि अहिलेसम्म तपाईँ पछिल्लो समयमा यो गीत सङ्गीतकै माध्यमबाट विदेशतिर कहिले जानुभएको छ के छ? म अझै अब बेला आउला नि, धेरै समय भएको छैन, नेपालमै बिजी छु। मैले यति बेला अनुरोध पनि टक्राइहालेँ, यति बेला रेडियो सुनेर बस्ने र हामीलाई युट्युबको च्यानलबाट हेरिरहने प्रिय मित्रले कोही विदेशतिर हुनुहुन्छ र सिलु भट्टराईजीको आवाज, सिलु भट्टराईजीको पर्फर्मेन्स राम्रो लाग्छ भने चाहिँ तपाईँले सम्पर्क गर्नुहोला, हामीले यसै युट्युब च्यानलको तलपट्टि सिलु भट्टराईजीको सम्पूर्ण जानकारी पनि हामीले राखेका हुनेछौँ, यही कुरा भन्न चाहन्छु यहाँनिरबाट है। थ्याङ्क यू। अनि जस्तै यो गीत सङ्गीतमा लागेको लगभग 5 वर्ष पुरा भइसक्यो, हजुर, अहिलेसम्म तपाईँले भेटाउनु भएका यो गीत सङ्गीतमा अलिकति केही कारकहरू भनौँ न, यो नभइदिया भए हुन्थ्यो होला नि गीत सङ्गीतमा, यस्तो खालको भन्दा यस्तै खालको तरिकाले गीत सङ्गीत अगाडि बढ्दै भए हुन्थ्यो होला, के लाग्छ? यस्तो अहिले यो समयअनुसार चलेकै छ होइन, गीत सङ्गीत पनि यस्तो छ, अब अलिकति उश्रृङ्खल गीत नगाइदिए हुन्थ्यो भन्ने मेरो एउटा अनुरोध, मेरो मात्रै पर्सनल सोचाइ होइन, हुन त धेरै अब हाम्रो म पनि लोकदरी प्रतिष्ठान गुल्मीको कोषाध्यक्ष हो होइन, लोकदरी प्रतिष्ठानले चाहिँ पहल त गरिराख्नु भएको छ माथिबाट अग्रज व्यक्तित्वहरूले होइन, हुँदै त छ धेरै, अहिले यो साल त धेरै गीतहरू चाहिँ राम्रै आएको छ, सुन्नुभयो होला, पोहोरको तुलनामा चाहिँ परारको तुलनामा पोहोर घट्यो, पोहोरको तुलनामा अहिले घट्यो, किनभने अब रेकर्ड स्टुडियोमादेखि ल्याएर एरेन्जदेखि ल्याएर त्यो गर्ने ठाउँमा रोकावट सक्दोसम्म गर्नुभएको छ होइन, त्यो कारणले गर्दा पनि अब राम्रो हुँदै जान्छ, समय त लगाइहाल्छ होइन। अनि तपाईँले यो गीत सङ्गीतमा तपाईँले आवाज मात्रै दिनुहुन्छ कि यो गीत सङ्गीतको अन्य पाटोलाई पनि सपोर्ट गर्नुहुन्छ अथवा आफूले आफू इन्भल्भ हुनुहुन्छ? अरू बाटो त यस्तो, अब सुरुमा त मोडल पनि भयो म होइन, राम्रो त छैन तर मोडल पनि, मोडल खास त अझै मोडल हुन भनेर त्यसरी गीतमा दुईटो धेरै गीत खेलेको छु पनि म होइन, राम्रो त छैन, भिडियोमा राम्रै आउँछु भने क्यामेराकै कमाल हो कि, खासमै सिलुजी राम्रै, हामीले मैले देख्दा चाहिँ यहाँ सिलुजी एकदमै खै होइन, तपाईँले राम्रो त हजुरले राम्रो देख्नै पर्यो भन्नु अरे, अगाडि चिटिक्क परे होइन, तिजको बेलामा रातो कपडा लगाएर आएको मान्छेलाई राम्रो देख्नै पर्यो देख्नलाई, तर चाहिँ होइन यस्तो मेरो मन राम्रो छ, आफैलाई आफैले राम्रो मान्ने हो होइन, अब कसले भन्छ र मन नराम्रो छ मेरो भनेर, तर साँच्ची मन राम्रो छ भने मेरो। अनि जस्तै यो मोडलिङको क्षेत्रमा पनि लागिसक्नु भएको रहेछ, लागेर होइन त्यो त रहर होइन, रहर गरे हो, अब त्यसरी मोडलिङ भनेर आफ्नै गीत पनि म त्यसरी खेलेको छैन, अब खेल्ने कि एउटा दुइटा यसो रहर कुरा, त्यो कस्तो हुँदो रहेछ नि, जस्तै मैले एउटा कुरा बोलिहालौँ, मैले त्यो कुरामा तपाईँले संवाद गर्न चाहनु भएन भने सरी भनिदिनु होला, यो तपाईँले गाउनुहुन्छ है, तपाईँको भिडियो मैले थुप्रै हेरिसकेँ, आज बिहान पनि मैले तपाईँलाई बोलाउनु पूर्व, तपाईँसँग कुराकानी गर्नु पूर्व के रहेछ त अझै मैले न थाहा नभएको कुरा सिलिजी भन्दै जाँदा, त्यो भिडियोहरू हेर्दा मलाई कस्तो लाग्यो, तपाईँ पछाडि बसेर गीत गाइरहनु भएको छ पर्दामा होइन, अगाडिपट्टि मोडलहरू ले आफ्नो कला प्रदर्शन गरिरहनु भएको छ, त्यो कहिले कसो उठेर होइन
ऊ भन्दा त मै नै गरिदिन्थेँ होला जस्तो लाग्दैन कहिले कहिले? त्यस्तो लाग्दैन, ममा क्षमता छैन, मैले अब डान्स सिकेको छैन होइन, अनि अब एक्टिङ सेक्टिङ त म राम्रै गर्छु जस्तो लाग्छ होइन, लिप्सिङ दिँदा पनि देखिराख्नु भएको होला होइन, नाच्नलाई यस्तो आफूमा खुबी हुने कुरा मात्रै प्रदर्शन गर्ने जस्तो लाग्छ कि मलाई, अब आफूमा खुबी नै छैन भने चाहिँ मलाई त्यस्तो हुँदैन, मजा आउँछ हेरिराख्न मजा आउँछ मलाई होइन, सिक्नुपर्छ भने त हुन्छ तर त्यसपछि त्यो दिन मात्रै सम्झन्छु अर्को दिन भुल्छु, फेरि डान्स सिक्नु जानु पऱ्यो भने अर्को दिन भुलिहाल्छु, त्यस्तो छ कि मेरो बानी। अनि मैले यतातिर यो वर्षतिर प्रवेश गरेँ फेरि पनि, यो वर्ष तपाईँले करिब 10 गीतहरूमा आवाज दिइसक्नु भयो, यो वर्ष तपाईँले सबैभन्दा सुरुमा दिएको आवाज कुन गीतमा? मैले निरु गौतम बहिनी, सञ्चारकर्मी निरु गौतम बहिनी, बुटुलकै बहिनी हुनुहुन्छ, उहाँको गीत गाउने अवसर पाएकी थिएँ मैले। गीत पनि पुरानो भाकाको, जे जिजुआमा भनौँ, हजुरआमा नभनेर जिजुआमा पालाको, हामी सानो सानो छ हामीले आमाहरूले सुन्ने भनौँ न, त्यस्तो खालको गीत गाउने अवसर पाएकी थिएँ, बहिनीप्रति आभारी छु म होइन, त्यो गीत गाएकी थिएँ। अनि त्यो गीत हल्का गुनगुनाउनु मिल्छ, घाँटीले त साथ दिएको छैन भन्नु आज होइन, हुन त हाम्रो बानी त्यो घाँटीले साथ दिन्न भन्ने त्यतिको धेरै, मैले यहाँ चाहिँ अनुरोध टक्राएँ, तर हिजो हजुरलाई पनि थाहा छ म हिजो अलि व्यस्त नै अलि दुई तिनवटा कार्यक्रममा चिच्याउनु पर्ने थियो, तर बुझिहाल्नुहुन्छ नि श्रोताहरूले, दर्शक हुँदैन, कोसिस गर्नेछु होइन। सुन्तलीको रानी चरी हेर राजै, सुन्तलीको रानी चरी हेर राजै, बाँसुरी बज्यो जमुनाको तिर, बाँसुरी बज्यो जमुनाको तिर, वर्ष दिनको तिजायो हेर राजै, वर्ष दिनको तिजायो हेर राजै, लिन आउने छैन कै पर्यो मलाई पिर, लिन आउने छैन कै पर्यो मलाई पिर। धन्यवाद धन्यवाद। यो गीतलाई सबै कुराहरू संयोजन निरु गौतमजीले गर्नुभएको, यो पनि मैले जानकारी दिन चाहेँ, र यति बेला रेडियो जागरण 93.6 MHz सुनेर बस्ने प्रिय मित्रको लागि यो आवाज उठाउन चाहे। पक्कै पनि यो जमुनाको तिर आवाजमा रहेको भाका भर्खर मात्र हामीले सुन्यौँ, र यो आवाज सुनिरहँदा र यो आवाजको कलाकार मसँगै हुनुहुन्छ, सिलु भट्टराईजी हुनुहुन्छ, उहाँसँगको कुराकानी मैले अझै केही समय अगाडि धकेल्दै जानेछु, र यो गीतहरू तपाईँले गाइसकिसकेपछि पछिल्लो समय कस्तो प्रतिक्रिया छ? राम्रै छ, जे होस् होइन, अब 10 गीत गाउनु भनेको एउटा माया नै हो भन्नु पऱ्यो होइन, सपोर्ट भन्नु पऱ्यो होइन, अनि राम्रो छ, कार्यक्रमहरूमा व्यस्त छु अब त्यही नै मान्नु पऱ्यो होइन। कार्यक्रममा व्यस्त भन्दा नि अलिक पछिल्लो समय यो गीत गाएर कतिको पारिश्रमिक पाउने अवस्था छ, अथवा भनिन्छ नि जस्तै यहाँबाट मैले तपाईँलाई एउटा बाटोमा हिँड्दै गर्दा साथीले भनेको कुराकानी सेयर गरौँ, फल्नु कलाकारलाई त हामीले मेरो गीतमा अथवा गीत गाउन लगायो भने यति तिर्नुपर्छ अथवा यसरी गर्नुपर्छ खर्च छ भन्छन्, तपाईँले पनि यो करिब 10 गीत गाउँदै गर्दा राम्रै आमदानी, राम्रै भयो। यस्तो हुन्छ अब अग्रजले जस्तो त्यसरी आफ्नो पारिश्रमिक ल्याउने आफ्नो आफ्नो हुन्छ, त्यो त हजुर राम्रै भयो भनेपछि तपाईँ आत्मसन्तुष्ट? सन्तुष्टि छु म। अब त्योभन्दा पछिको अहिले हामीले तपाईँलाई जति पनि स्टेजमा देख्छौँ त्यो जिन्दगी भने नाफाको जिन्दगी नाफा। अनि अहिले पछिल्लो समय तपाईँले 10 गीत गाइरहँदा 10 गीतहरू मध्येको त्यसपछिको गीत कुन चाहिँ हो जुन पहिले भन्नुभयो? मलाई 10 गीत यस्तो आफ्नो भन्छन् नि आफ्नो सन्तान 10 भए पनि 10 माया लाग्छ होइन, यो गीत राम्रो लाग्यो त म होइन मैले त्यसरी भनेन, कसरी बुझ्नु भयो, सरी म बुझ्न गलत होइन, मैले भने यस त्यसपछि कुन चाहिँ गीत गाउनु भयो भने त्यसपछि मैले मेरै नाम मेरो र विष्णु श्रेष्ठको नाममा चम्के तरु नि झ्याप्पै नजर लाउँदा होइन, कुमन अधिकारीको आवाज मेरो आवाजमा बजारमा लिएको थियौँ, राम्रो पनि भयो। गीतहरू थुप्रै छ अब यस्तै गर्दाखेरि बिर्सिन पनि सक्छ होइन, अनि त्यो गीत गाएकी थिएँ, अनि त्यही गीतलाई अहिले फेरि आज अलिक घाँटीलाई अस्वस्थ मैले तपाईँलाई यति किन भनेको छु भने मैले तिजको लागि अब अर्को वर्ष तिज नआउन्जेलसम्म तपाईँलाई ठिक छ तिज भनेर बोलाउँदिनँ, अन्य कुरामा बोलाएको हुन्छ, कोसिस गर्छु अलिकति
त्यही त हो नि, समस्या चाहिँ समस्या भएको छ। हे धेरै धेरै धन्यवाद छ। मेरो अनुरोधमा तपाईँको गलामा अलिकति पेन भए पनि, दुःखद भए पनि गाइदिनु भयो, मैले अझै गाउन लगाउँछ। ठिक छ, म सक्दो कोसिस चाहिँ गर्नेछु। अझै केही समय बाँकी छ। अनि यो गीतहरू तपाईँले बजारमा ल्याइरहँदा अब भने तपाईँले खास अब यसपछिको आशा के छ? यसपछिको आशा त अब गीत सङ्गीतमा त निरन्तर हुने भइरहेको छु म, होइन अब चाहिँ दसैँको गीत तयारी छ, भइसकेको छ। जे होस् खुमनजीले नै मैले नै बजारमा अब उहाँकै आवाजमा र मेरो आवाजमा बजार आउँदैछ एउटा गीत, अब धेरै पनि हुनसक्छ उनलाई होइन पहिलो गीत, अनि अब गीत सङ्गीततिरै त्यतैतिरै भनौँ। अनि जस्तै मैले अर्को कुरा पनि सोधिहालौँ, तपाईँ गुल्मीमा हुर्किनु भएको चाहिँ अहिले बुटवलमा बसेर आफूलाई कर्मथलको रूपमा बुटवललाई अगाडि बढाइरहनु भएको छ। कतिपय कलाकारहरूले के भन्नुहुन्छ भने हामी काठमाडौँमा बस्नुपर्छ, अनि काठमाडौँमा बस्यो भने बल्ल मार्केट पाइन्छ अथवा बजार पाइन्छ, यसमा के छ तपाईँको विचार? त्यो आफ्नो आफ्नो पर्सनल कुरा हो। काठमाडौँ नबस्या नि होइन, म अहिले पनि काठमाडौँ बस्छु, धेरै काठमाडौँ बस्छु, आधी काठमाडौँ आधी बुटवल बस्छु म होइन, तर चाहिँ त्यस्तो लाग्दैन। एउटै कुरा लिङ्कको कुरा हो, अहिले चाहिँ यो गीत सङ्गीत भनेको धेरै ठाउँमा मेला महोत्सव होइन कार्यक्रमदेखि लिएर अब चलेको स्वरभन्दा पनि लिङ्क खोज्ने चलन आएको छ, तपाईँहरू पनि जानकारी छ यो कुराहरू होइन, आफन्तहरू त्यो छ। यस्तो छ, अब गीत राम्रै भएको कारणले गर्दा बुटवलमा बसेर पनि हामीले चाहिँ राम्रै भएको छ, अब म आत्मसन्तुष्टि छु, त्यो बुझ्नु पऱ्यो, आफ्नो आफ्नो सोचाइ हो त्यो कुराहरू। राजधानीमा मात्रै नभएर अब हाम्रो राजधानी बुटवल बन्दैछ नि त, केन्द्रीय राजधानी। मान्छेहरूले भन्छ सबै कुराहरू काठमाडौँमा सिर्जना हुन्छ होइन, काठमाडौँबाट बाहिर वितरण हुन्छ भन्छ, त्यो मात्रै नभएर बुटवलमा बसेर पनि अथवा काठमाडौँभन्दा काठमाडौँको भ्यालीभन्दा बाहिर बसेर पनि हामीले केही गर्न सक्छौँ भन्ने कुरा तपाईँ केही गर्न सक्छौँ, तर अलिकति दुःख त हुन्छ काठमाडौँ। यहाँ चाहिँ त्यस्तो भने जस्तो उहाँको जस्तो एउटा क्वालिटीको स्टुडियोहरू त्यस्तो अहिलेसम्म अझै बनेको छैन, छन् त छ होइन, नभएको पनि होइन त्यति क्वालिटी। अझै एउटा स्टुडियो खोल्यो भने हामीलाई पनि सजिलो हुन्थ्यो होइन, सबभन्दा समस्या त्यही मात्रै हो कलाकारहरूको लागि, त्यो गीत गाउनको लागि मात्रै भए पनि काठमाडौँ जानुपर्ने हुन्छ। मैले तपाईँले भन्नुभएको यहाँबाट जस्तै रेकर्ड गर्न मात्रै काठमाडौँ जाने कुरा गर्नुभयो, यो बाहेक अन्य एउटा गायिका भइसकेर भएर अगाडि बढ्दै गर्दा जीवनशैलीलाई दिनचर्यामा बदल्दै गर्दा कस्तो कस्तो खालको दुःख कठिनाइहरू आउँदो रहेछ? म त्यस्तो दुःख त्यस्तो म अहिलेसम्म परेको छैन, नपरौँ पनि होइन, मैले अघि नै भनिसकेँ म फुलफुलेको गायिका हो, तपाईँहरूले फुलफुल गराएर घरको कान्छो छोरी फुलफुल हुन्छ, यसै पनि म कान्छी छोरी हो होइन, त्यसमा त गीत सङ्गीतमा पनि कान्छै हो म, मैले भने नि मलाई माया गरेर नै गायिका बने हो म। अब दुःख त यस्तो हो, अब स्टुडियो जानु पर्यो, टाइम यताउति यता धेरै गाह्रो त गाह्रै हुन्छ, तर त्यो त्यसलाई कसरी लिने आफूले भन्ने कुरा हो, दुःख नगरिकन सुख त कहाँबाट हुन्छ होइन। भनेपछि तपाईँको तपाईँले दुःख गर्नुपर्छ भन्ने चाहिँ तपाईँको उद्देश्य, दुःख त गर्नु यति बेला रेडियो जागरण सुनेर बस्ने र युट्युबबाट हामीलाई हेरिरहने प्रिय मित्रले पनि हुन्छ नि त, ल म कलाकार बन्छु भन्ने जो हुनुहुन्छ, दुःख गरौँ, मेहनत गरौँ, मिहिनेत त गर्नुपर्छ होइन। अब मैले तपाईँको एकछिन कुरा गरेँ, तपाईँले यो गीत सङ्गीतमा लाग्दै गर्दा साहित्य साधना भन्ने हुन्छ, तपाईँले कुनै औपचारिक अथवा अनौपचारिक कस्तो खालको क्लासहरू लिनुभएको छ अथवा कसरी सिक्नुभयो?
यस्तो छ कसरी सिक्ने भने अब त म गरिरहेको छु होइन अहिले त अब यताउति भइरहेको छ अहिले त होइन त्यतिखेर त मैले भने मलाई त्यत्तिकै गीत गाएको गीत चल्यो त्यसपछि मलाई अब यो गीत सङ्गीतको बारेमा बुझ्नुपर्छ है भन्ने चाहिँ मेरो एउटा सोच भयो होइन सिक्न चाहिँ पर्दो रहेछ अब आउने कलाकारहरूलाई त्यो भन्न चाहन्छु कि सिकेर मात्रै आउनुहोस् यो क्षेत्रमा गाह्रो चाहिँ गाह्रै हुन्छ गीत एउटा गीत चल्यो भन्दैमा हुँदैन नि त होइन गाउने स्टाइल यताउता सबै कुराहरू सिक्नु पऱ्यो अब मलाई गाह्रो भएको थियो होला होइन त्यही भएर मैले भने होइन किनभने एउटा गीत चल्यो भन्दैमा गीत चलेको गायिका पनि बनिँदैन गायक पनि बनिँदैन यो गीत सङ्गीतको बारेमा राम्रोसँग बुझेर मात्रै आइयो भने त्यो दिन बल्ल गायिका बनिन्छ जस्तो लाग्छ मलाई अनि तपाईँलाई अहिलेसम्म हामीले सम्बोधन गराएर तपाईँले गाउनुभएको विभिन्न खालका लोक तथा दोहोरी गीतका भाका मात्रै हो कि अरू पनि छ मैले अरू गाएको छैन मेरो टोन दोहोरीतिरै गयो अब होइन दोहोरी नै हो आधुनिकतिर त सकिँदैन पनि तपाईँले यसो सम्झिँदा कुन चाहिँ अग्रज कलाकारलाई सम्झिनुहुन्छ मैले सम्झिँदा अग्रज सबै मनपर्छ मलाई म यसै भन्न सक्दिनँ सबै मनपर्छ मलाई जस्तै सबैभन्दा पुरानो अघि नै भन्नुभयो कक्षा आठमा पढ्दै गर्दा म त्यो गीत कसले गाउनुभएको त्यति होइन होइन मैले त्यतातिर पुगिनँ म कक्षा आठमा पढ्दै गर्दा म फर्स्ट भएँ प्रथम भए भन्नुभयो त्यो गीत यहाँ अहिले गुनगुनाउन सकिन्छ पुरानो मैले किन भने भन्दा अलिकति मिक्सअप होस् याद होस् न पुरानो गीत कस्तो हुँदो रहेछ भन्ने कुरा यति बेला सुनिरहनु भने श्रोताको लागि कस्तो स्वर यस्तो भा सधैँभरि यति बेला जो दस मित्रले सुन्नु भएको छ यो गीत भन्या चाहिँ करिब करिब 10-15 वर्ष 20 वर्ष मैले कति वर्ष अगाडि गएको थिएँ भने 16 थुप्रै भयो 15-20 वर्ष अगाडिको गीत 17-16 वर्ष भनौँ 16-15 वर्ष जति भयो होला 16 वर्ष जति भयो होला अनि यो पुरानो गीतहरू र अहिलेको गीतमा के फरक पाउनु भएको छ तपाईँले यस्तो छ पुरानो गीत अहिले त पुरानो गीतहरू सबै टिपिकल आउनु थाल्यो होइन अब बिमा दिदीको जस्तै अहिले त्यसको गीतहरू होइन पुरानो पुरानो भाकाहरू गाउन जो चाहिँ गाइराख्नु भएको छ सबैले मैले पनि गाएको छु भँगेर चाहिँ पुरानै गीत हो होइन अनि अहिले त टिपिकल ढल्किसक्यो धेरै कुरामा तिजमा अहिले टिपिकल ढल्किसक्यो यस्तो खुसी लाग्छ होइन पुरानो भनेको पुरानै हो नि तर बिचमा चाहिँ केही समय चाहिँ अलिकति आधुनिकपन त्यो पनि चाहिन्छ तर अलिकति उश्रृङ्खल नगाइदिए मात्रै हुन्थ्यो भन्ने मात्रै हो अहिलेको बच्चाहरूले त त्यस्तै खोज्छन् त फेरि समयअनुसार ढल्किनु पनि सक्नु पर्यो हामी होइन जस्तो दिदीबहिनी अब आमा दाजुभाइ बसेर हेर्ने लायककोसम्म गाइदिन पाए गाउन पाए भन्ने चाहिँ अब मेरो पर्सनल कुरा होइन त्यस्तो हुनु पर्यो अब नयाँ मोडर्न पनि गाउनुपर्छ किनभने अब बच्चा बच्चीहरूले त्यस्तै खोज्छ नि त समयअनुसार ढल्किने हो भनेपछि पब्लिकले जस्तो खोज्छ त्यो तर हामी उश्रृङ्खलतिर अझ पनि यो अलिक असभ्य कुराकानी समाजमा पस्ने खालको हुनु पर्यो अनि यो पछिल्लो समय अब कतिपय कलाकारहरूले त दसैँ पनि नजिकियो भनेर तयारी गरिसक्नु भयो पूर्व तयारी गरिसक्नु भयो अब त्यो कुमनजीले गाइसक्नु भएको छ त्यति अहिले मैले गएको छैन मैले सुनेको पनि छैन त्यो होइन अलिकति अलि थोरै सुनेको थिएँ त्यति आउँदैन नि त नसुनिकन नगाइकन त्यसलाई राम्रो भएको छ गीत अब गाएपछि मात्रै सुनाउने कोसिस गर्नेछु होइन मैले अहिले गाउन भन्नुहुन्छ कि भनेर भने अब कलाकार हुनको लागि न्यूनतम के कुराहरूको आवश्यकता पर्दो रहेछ भन्ने कुरा तपाईँमा अनुभव भयो अब पहिलो कुरो त आवाजै चाहियो अब आवाजै चाहियो भन्दा मेरो त्यति मिठो स्वर त छैन तर दोस्रो कुरो मैले तपाईँलाई एउटा कुरा अनुरोध गर्छु मैले तपाईँलाई कार्यक्रम सुरु गरेदेखि अहिलेसम्म तपाईँले कुनै पनि कुरामा आफूले आफूलाई ल म यहाँ चाहिँ ठिक छु चाहिँ मलाई भन्नुभएको छैन यो कुरा चाहिँ मेरो असहमत
तपाईँले ठिक बनाउने हो नि त मलाई, होइन म सन्तुष्टि यस्तो हो नि त, गीत गाएर सन्तुष्टि चाहिँ छु कि जस्तो सुन्ने आहा कोइलीको जस्तो स्वर भन्ने त छैन नि त, अब निर्वाह के भन्छ यसलाई के भन्छ यति बेला, मैले यति बेला रेडियो जागरण सुनेर बस्ने मित्र र यति बेला हामीलाई युट्युबमा पनि हेरिरहनु मित्रलाई, तपाईँले तल कमेन्ट गरिदिनु होला यो आवाज कस्तो छ भनेर। अनि त्यसपछि के के चाहिँ रहेछ? अब एउटा कुरा आवाजै चाहियो होइन, दोस्रो कुरा धेरै कुराहरू चाहिन्छ यसमा, गीत गाउनलाई लिङ्क चाहियो, सपोर्ट चाहियो होइन, अलिकति धेरै धेरै सोझो पनि हुनु भएन, धेरै बाठो पनि हुनु भएन, ठिकै ठिक होइन म जतिको होइन होइन अप्ठ्यारो त म मान्दै मान्दिनँ, किन अप्ठ्यारो मान्ने? लघु लघु हामी कार्यक्रमको पनि उत्तरार्धतिर आइपुगेका छौँ अनि यो अन्तिम समयमा तपाईँले अन्तिमपल्ट रेकर्ड गरेर बजारमा ल्याउनु भएको गीत कुन छ? यस्तो अन्तिमपल्ट भन्दा पनि अहिले पछिल्लो समय ठ्याक्क तिज आउने बेला मलाई चाहिँ हजुरले त्यो भन्नुभयो, मलाई चाहिँ मैले भँगेरचेरी गाउनु मन लाग्यो, किनभने भँगेरचेरी नगाइकन मलाई कस्तो कस्तो हुन्छ भने कार्यक्रममा पनि कस्तो कस्तो हुन्छ होइन। गीत धेरै गाएको छु मैले, तुलसिंह रन पछाडि हाम्रो सञ्चारकर्मी लघुदरी प्रतिष्ठान गुल्मीको उपाध्यक्ष उहाँको गीत पनि गाएकी छु गाउनलाई होइन, मिलनजीको पनि, मिलन श्रेष्ठ काठमाडौँ हुनुहुन्छ उहाँको गीत पनि गाएकी छु, कमल भट्टराई पाल्पा हुनुहुन्छ, सबैलाई सम्मान छ, सबैको यहाँ नाम छुट्यो भने मैले माफी चाहन्छु, बुझ्नुहुन्छ, सबै बुझ्ने खालको हुनुहुन्छ होइन, गीत धेरै छन्। यसपालि पनि 10 गीत गाउनु भनेको तपाईँहरूको माया सपोर्टले गर्दा गाएको, सबैप्रति म नमन गर्छु। वास्तवमा यो भगेरीचोरीले सिलुलाई जो सिलु भन्ने पनि गरायो अलिकति भन्ने तरिकाले, सिलु भन्ने नाम त अब घुम्पाघुमबाट पनि अलिअलि सुनेको हो होइन, त्यहीबाट अलिअलि सुन्ने, यसबाट अलि अलि गर्दा अर्को चल्ला अलि होला भनेर होइन, मैले भगेरीचोरी गाउन चाहन्छु, गाउने कोसिस गर्छु। हस् हस् साज खम्ला भने काटे तिते करेली भगेरी चारीले मैदानमा लरी लरर, भगेरी चारीले मैदानमा लरी लरर, हे हे नयाँ सट लयो कि आतर धेरै छर्क्यो कि केलायो र बासनायो हरर, केलायो र बासनायो हरर, लाउनै पर्दैन त्यसै राम्रो हुनुहुन्छ तपाईँ होइन। भनेपछि यो कुराकानीलाई सँगसँगै यसरी रमाइलो बनाउन निकै जान्नु भएको रहेछ। मैले सुरुमा तपाईँसँग कुरा गर्दै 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 अलिकति डराइरहेको थिएँ तपाईँले, किनभने जस्तै डर लाग्ने जस्तो देखिन्छु भने उति साह्रो होइन, तपाईँले के के कुराहरूमा चाहिँ बन्देज गर्यो भने म यस्तो छैन म यस्तो होइन, म डर लाग्छ मैले यो भने कि बिर्सेँ कि भन्ने लागिरहेको, मैले यहाँनिरबाट पनि भनिहालेँ मल्टी ट्यालेन्ट नै हुनुहुन्छ, तपाईँको कला, तपाईँको कलाकारिता, तपाईँको प्रकृतिलाई मैले एकदमै सम्मान दिन चाहेँ। लघु लघु हामी अब कार्यक्रमको अन्त्यमै आइपुग्यौँ, यतिन्जेलसम्म तपाईँले सँग कुराकानी गर्दै जाँदा केही कुरा छुट्यो अथवा यही कुरा भन्न पाएको भए हुन्थ्यो? अब यस्तो छ, मैले चाहिँ गीत धेरै गाएकी छु, म 30 मात्रै 30 गायिका मात्रै होइन, हुँदा त 30 गायिका भनेर चिन्नुहुन्छ धेरैले होइन, मैले दसैँको गीत पनि गाएकी छु, तिहारको पनि गाएको छु, रोयला गीत पनि धेरै सुन्नु भएको छ होला, हे पुन्न नजाने राडोको भयो कुर्को जै छैन कान्छा पुर्को जै भन्ने गीत पनि गाएको थिएँ, गीत राम्रो भएको थियो होइन, राजेन्द्र कणेल भाइसँग गाएको थिएँ मैले, यो गीत पनि राम्रो भयो, खुमन अधिकारीसँग पनि मैले रोइला गीतहरू पनि गाएको छु होइन, गीत धेरै गाएको छु, अनि अब अलिकति मोडर्न खालको पनि गाएको छु गीत मैले होइन, तर चाहिँ 30 मात्रै त्यो 30 गीत मात्रै चलिरहेको छ, त्यस्तो भइरहेको छ, अब अरू गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु, म ताते ताते गरेको कलाकार हो, तपाईँहरूको देन सम्पूर्ण लिङ्कहरू मैले उहाँले गाएका धेरै गीतका भिडियोहरू मैले चाहिँ यो भिडियोको तलपट्टि मैले तपाईँहरूलाई मेन्सन गरिदिनेछु, हेर्नुहुनेछ।
कार्यक्रम लोकआवाज शनिबार लोकआवाजमा रहेर तपाईँले यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। रेडियो सुन्ने मित्र तपाईँलाई धन्यवाद। र यति बेला युट्युब च्यानलबाट अझ इन्टरनेटका माध्यमबाट हामीलाई विश्वभर हेरिरहने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगसँगै व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। हजुरलाई पनि धन्यवाद। विशेष धन्यवाद त अब के भन्नु, हजुरलाई नै भन्नु पर्यो होइन। यो रेडियो जागरण हो यो होइन, सर उहाँहरूप्रति धेरै आभारी छु होइन। यी सधैँ माया गरिदिनु होला, तपाईँहरूको हात हुन्छ यो गीत चल्नु नचल्नु भन्ने कुराहरू पनि होइन, धेरै कुराहरू भन्दै अब दर्शकहरूलाई श्रोताहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु। सिलु घटाई ताते ताते गरेको गायिका हो, अलि हिँड्नलाई चाहिँ सिकाउने तपाईँहरूको देन छ भन्न चाहन्छु भन्दै बिदा हुन्छ होला होइन। हजुर, बिदा हुन्छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने मित्र तपाईँलाई पनि धन्यवाद, र प्राविधिक कक्षबाट साथ दिने मित्र रतनजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी दुवै बजेलिन्छौँ। नमस्ते।